हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्छ। प्रचण्डजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद तपाईँ। अब सबैको ध्यान संसदतिर छ र संसद पुनर्स्थापना भइसकेपछि नयाँ सरकार कसरी बन्छ, केपी शर्मा ओलीलाई तपाईँहरू कसरी हटाउनुहुन्छ? 1 2 3 नेपाली जनतालाई आज आश्वस्त पार्नुहोस् त। पहिलो कुरा त संसद पुनर्स्थापना गर्ने कुरा निकै नै ठुलो कुरा थियो र नेपालको स्थिरताको निम्ति, स्थायित्व र विकासको निम्ति अनिवार्य शर्त जस्तै थियो र अहिले संसद पुनर्स्थापना भयो। यो संसद पुनर्स्थापनाको निम्ति भूमिका खेल्ने सबै राजनीतिक दल, नागरिक समाज, पत्रकार, बुद्धिजीवी, संविधानविद, कानुनविद र प्रधान न्यायाधीश लगायत न्यायाधीशहरूप्रति म हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु। सबभन्दा पहिला अब तपाईँले भने जस्तै सबभन्दा पहिलो कुरा त देशलाई सहज निकास दिने भनेको संसद विघटन गर्ने प्रस्तावलाई सर्वोच्च अदालतले बदर गरिसकेपछि केपी शर्मा ओलीले प्रधानमन्त्रीबाट तत्काल राजीनामा दिनु पर्थ्यो र अनि संसदलाई सहज ढङ्गले नयाँ प्रधानमन्त्री र नयाँ सरकारको निम्ति बाटो प्रशस्त गर्नु पर्थ्यो। यो बडो विडम्बना भन्नुपर्दछ, केपी ओलीले न लोकतन्त्र, न संविधान, न मूल्य मान्यता, न परम्परा, न नैतिकता केही पनि प्रदर्शन गर्न सक्नु भएन। त्यो अवस्थामा अब हाम्रो अगाडि चाहिँ पहिला त संसदलाई नै निर्णयको थलो बनाउने भनेर लडे हो हामी। अब संसदले नयाँ प्रधानमन्त्री दिनुपर्दछ। त्यसको निम्ति तपाईँले देखिसक्नु भएको छ विभिन्न राजनीतिक दलहरूको बिचमा संवादको प्रक्रिया सुरु भइसकेको छ र संवाद एउटा समझदारीतिर जाओस्, देश राष्ट्रिय सहमतितिर अगाडि बढोस्, समझदारीतिर अगाडि बढोस् भन्ने किसिमले हामीले र मैले पनि त्यो पहल अगाडि बढाइसकेको छु र मलाई लाग्छ केही दिनभित्रै यसले एउटा परिणाम निकाल्ने गरी चाहिँ अगाडि आउँछ भन्ने मेरो विश्वास छ। अब सर्वोच्चले पनि स्पष्ट रूपमा भनिसक्यो 13 दिनभित्र संसद बोलाउनु पर्छ भनेर। आज 3 दिन त बितिसक्यो, अब 10 दिन बाँकी छ। अब 10 दिनमा तपाईँहरूको बिचमा कसरी सहमति हुन्छ? नयाँ प्रधानमन्त्री तपाईँहरू कसलाई बनाउनुहुन्छ? कङ्ग्रेस र जनता समाजवादी पार्टीसँग तपाईँहरूको सहकार्य हुने सम्भावना कति छ? ठ्याक्कै बुदागत रूपमा बताउनु। अब मैले यो कुरा पटक हिजो आन्दोलनको क्रममा पनि जति बेला हामी जनप्रदर्शन, विरोध प्रदर्शन र विरोध सभाको कार्यक्रममा देशव्यापी अभियानमा थियौँ, त्यति बेला मैले बडो प्रष्टसँग भनेको छु। कतिपय मानिसहरूलाई लागेको थियो कि यो पदकै निम्ति, प्रधानमन्त्रीकै निम्ति, कुर्सीकै निम्ति लडाइँ हो यो भन्ने निकै ठुलो भ्रम थियो सुरुका दिनमा। तर हामीले देशव्यापी अभियान चलाउँदै गर्दा र अन्तिममा 28 गते माघको काठमाडौँको कार्यक्रममा आइपुग्दा मैले के स्पष्ट गरेँ भने यो हाम्रो पदको लडाइँ होइन, यो लोकतन्त्र कि निरङ्कुशतन्त्र भन्ने कुराको लडाइँ हो, यो संविधानवाद कि अराजकता भन्नेको लडाइँ हो, यो तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र या अरू कुनै अँध्यारो सुरुङतिर देशमा लैजाने भन्ने कुराको लडाइँ हो। र मैले त्यहाँबाट भनेको थिएँ म प्रधानमन्त्रीको दाबी गर्ने र प्रधानमन्त्रीको निम्ति मेरो होइन र पदको निम्ति होइन भन्ने कुरा मैले त्यहाँ पनि डिक्लेयर गरेको थिएँ। र मैले विभिन्न अन्तर्वार्ता मार्फत पनि मैले भनेको छु कि प्रधानमन्त्री को हुने भन्ने कुरा मेरो लागि र हाम्रो पार्टीको लागि त्यो मुद्दा होइन। हामी खुला छौँ। नेपाली कङ्ग्रेस, जनता समाजवादी पार्टी वा अन्य पार्टीहरूसँग पनि समझदारी जहाँ हुन्छ त्यहाँ गर्न हामी तयार छौँ। हाम्रो कुनै हामी नै प्रधानमन्त्री हुनुपर्छ भन्ने दाबी छैन। मैले त अब निकै गम्भीर परिस्थिति देखेको थिएँ। यो संसद विघटन भन्ने केपी ओलीको प्रस्ताव घातक छ राष्ट्रको लागि, जनताको लागि, लोकतन्त्रको लागि भन्ने मलाई गहिरो गरी लागेको थियो। र मैले भनेको थिएँ यो सार्वभौम नेपाली जनताको सार्वभौम अधिकार माथिको प्रहार हो र यो शान्ति सम्झौताका विरुद्ध पनि प्रहार हो र यो शान्ति भङ्ग गर्ने षड्यन्त्रको पनि अङ्ग हो भनेर मैले भनेको थिएँ। र म एकचोटि फेरि सर्वोच्च अदालत, प्रधान न्यायाधीश र सबै न्यायाधीशहरूप्रति आभार प्रकट गर्न चाहन्छु। उहाँहरूले राष्ट्रलाई दुर्घटनामा जानबाट बचाउनु भयो। उहाँले संविधानको मर्म र भावना अनुसार साहसिक ढङ्गले, स्वतन्त्र ढङ्गले निर्णय गर्नुभयो। यसले न्यायालयप्रतिको नेपाली जनताको विश्वास र सम्मान पनि बढेको छ र नेपाल र नेपाली जनता स्वतन्त्र ढङ्गले आफ्नो निर्णय गर्न सक्षम छन् भन्ने आत्मनिर्णयको अधिकारलाई पनि, नेपाली जनताको आत्मनिर्णयको अधिकार, नेपालका संरचनाहरूको
निर्णय क्षमतालाई पनि यसले पुष्टि गरेको छ। संसद पुनर्स्थापना भइसकेपछि अब नेपाली कङ्ग्रेसको एउटा प्रस्ताव आयो, बटम लाइन आयो, जबसम्म नेपाल कम्युनिस्ट पार्टी फुट्दैन, जबसम्म विभाजित भएर आउँदैन, जबसम्म निर्वाचन आयोगले एउटा निर्णय दिँदैन, तबसम्म सहकार्य हुँदैन, एकता हुँदैन, सम्झौता हुँदैन भनेर हिजो नेपाली कङ्ग्रेसका शीर्ष नेताले भनिसकेको अवस्थामा अब कङ्ग्रेससँग तपाईँहरू कसरी कुरा मिल्छ? जनता समाजवादी पार्टीले पनि त्यही भनेको छ, पहिला तपाईँहरू कुन पार्टीको क्लियर गर्नुहोस् अनि मात्रै हामी सम्झौता गर्छौँ, सहकार्य गर्छौँ, तपाईँहरूलाई साथ दिन्छौँ भनेको छ नि त। अब पहिलो कुरा त नेपाली कङ्ग्रेसको निर्णयको सबै मर्म के हो भन्ने कुरा मैले देउबाजीसँगै चाहिँ कुरा गर्न पाएको छैन हिजो बेलुका आज बिहानसम्म पनि। त्यहाँ निर्णयको असली सार तत्त्व के हो भन्ने कुरा म अझै यही नै हो, एक दुईजना नेताले बोले जस्तै हो भन्ने जस्तो मलाई लागेको छैन। यो पहिलो कुरा हो। र सहकार्य गरेर जानुपर्छ, समझदारी गरेर जानुपर्छ भन्नेतिर नेपाली कङ्ग्रेस पनि जनता समाजवादी पार्टीको पनि सकारात्मकै सोच भएको मैले महसुस गरेको छु। र मैले त्यो प्रस्तावित गर्दा यद्यपि उहाँहरूले आफ्नो पार्टीमा निर्णय गर्न बाँकी छ, हामी छलफल गर्छौँ अनि मात्रै भन्नुभएको छ। र तपाईँले अहिले सोधे जस्तै कम्युनिस्ट पार्टी विभाजित त भएको छैन नि भन्ने कुरा उहाँहरूले पक्कै पनि पटक पटक उठाउनु भएको छ। के हुन्छ कम्युनिस्ट पार्टी भन्ने कुरा उठाउनु भएको छ। मैले पहिलेदेखि भनेको र हाम्रो पार्टी केन्द्रीय समितिले निर्णय पनि गरेको, केपी ओलीले पार्टी विभाजन गरिसक्नु नै भयो र त्यसअनुसार हामीले उहाँको अराजक अनुशासनहीन क्रियाकलापको लागि उहाँलाई पार्टीबाट निष्कासित गरि नै सकियो। निष्कासित मात्रै गरिएन, हामीले केन्द्रीय समितिले जो वैध छ, आधिकारिक छ, जुन केन्द्रीय समिति एकताको बेलाको 441 को 2/3 भन्दा बढी छ, त्यो केन्द्रीय समितिले गरेको निर्णय नै आधिकारिक हुन्छ भनेर हामीले फेरि निर्वाचन आयोगमा दाबी पनि गरि नै सक्यौँ। र हामी सशरीर चाहिँ खडा हुन पनि तयार छौँ पनि हामीले भन्यौँ शनाखतको लागि। र नेपालको संविधान अनि दल सम्बन्धी ऐनको व्यवस्था नियमावली सबैले पनि आँखा चिम्लेर पार्टीको वैधानिकता हामीलाई दिनुपर्दछ र केपी ओलीलाई अर्को पार्टी खोलेर जाऊ भन्न सक्छ निर्वाचन आयोगले। यो भन्दा अर्को विकल्प म देख्दिनँ। अब हामीले त तर अहिलेसम्म त निर्वाचन आयोगले बोलेको छैन, आधिकारिकताको बारेमा कुन समूहलाई दिने भनेर निर्वाचन आयोगले भनेको छैन। निर्वाचन आयोग मौन छ। निर्वाचन आयोगले त अझै यो प्रक्रिया लम्ब्याउनु भनेको छ। अहिले तत्काल निर्णय नगर्ने, आधिकारिकताको विवाद निर्वाचन आयोग चुप लागेर बस्ने। अब मलाई के लाग्छ भने यो संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर केपी ओलीले संसद विघटन गर्ने सिफारिस गर्नुभयो। सर्वोच्च अदालतमा स्वाभाविक रूपले रिटहरू परे, बहसहरू भए। हुँदै नभएको कुरालाई सर्वोच्चले गर्न सक्दैनथ्यो। त्यसो भएर सर्वोच्चले गरेन नि त। किनभने सर्वोच्चले गर्ने भनेको सेटिङमा गर्ने कुरा थिएन क्या। भन्न त केपी ओली र उनका मान्छेले सेटिङ भइसकेका छ भन्ने कुरा देशव्यापी अभियान चलाए, तर हाम्रो न्यायालय सेटिङमा चल्ने संस्था होइन भन्ने कुरा पुष्टि भयो। न्यायालयले या इजलासले संविधान हेर्यो, राष्ट्रको हित हेर्यो, जनभावना हेर्यो र संविधान अनुसार नै निर्णय गर्यो। अब निर्वाचन आयोगलाई पनि त्यहाँ इफ बट गर्नुपर्ने यदि तर भन्ने ठाउँै छैन। प्रष्टसँग बहुमत जोसँग छ त्यो नै आधिकारिक पार्टी हुने व्यवस्था छ हाम्रो संविधानको पनि ऐनको पनि। त्यसकारण सर्वोच्चको फैसलालाई हेरेर अब निर्वाचन आयोगले त तुरुन्तै त्यो नजिर भयो नि त। एउटा राम्रो उदाहरण भयो निर्वाचन आयोगको लागि। संविधान र ऐन कानुनमा जे छ त्यही अनुसार गर्नुपर्छ। कसैका सेटिङ, कसैका दबाब, कसैका धम्की, कसैका प्रलोभनको पछि लाग्न हुँदैन भन्ने एउटा शानदार ऐतिहासिक नजिर न्यायालयले थापित गरिसकेपछि अब निर्वाचन आयोग यताउता गर्छ भन्ने मलाई लाग्दैन। अब निर्वाचन आयोगले पनि न्यूनतम आवश्यक प्रक्रिया छ, प्रक्रियालाई हामीले प्रक्रिया पुरा गर्न पर्दैन, जबरजस्ती गर हामी भन्दैनौँ, तर प्रक्रिया टुङ्गिसकेको देख्छु म। हामीले जति बेला दाबी प्रस्तुत गऱ्यौँ र हामीले जति बेला सशरीर उपस्थित हुन तयार छौँ हामीले भन्यौँ र हामीसँग 2/3 छ, अत्यधिक बहुमत छ भनिसकेपछि फेरि यताउता गर्ने कुराले चाहिँ राम्रो गर्दैन। त्यसकारण सर्वोच्च अदालतको सम्मानित इजलासले जसरी नजिर खडा गर्यो, अब निर्वाचन आयोगले पनि, हाम्रो निर्वाचन आयोग पनि कसैको डर, धाक, धम्कीको अगाडि झुक्दैन, संविधान र कानुन अनुसारै गर्छ
जे सत्य हो त्यही गर्छ भन्ने थापित गरेर एकचोटि फेरि निर्वाचन आयोगप्रति आम नेपाली जनताको विश्वास जगाउने यो राम्रो अवसर हो। मलाई विश्वास छ प्रमुख निर्वाचन आयुक्तले यो कुरा बुझ्नु भएको छ, आयुक्तहरूले पनि बुझ्नु भएको छ भन्ने नै मलाई लाग्छ। त्यहाँ ढिलो नगरी देशलाई फेरि राजनीतिक सङ्कट र भुमरीमा फेरि पनि घुमाइराख्ने काम गर्न हुँदैन। यति ठुलो ऐतिहासिक फैसला सर्वोच्चबाट आइसकेपछि निर्वाचन आयोगले देन एन्ड देयर तुरुन्तै यो कुरालाई टुङ्गो लगाएर उहाँहरूले पनि हाम्रा संस्थाहरू सक्षम छन्, स्वतन्त्र छन्, निर्णय क्षमता राख्छन् भन्ने कुरा फेरि साबित गर्ने पालो अब निर्वाचन आएको छ। मलाई लाग्छ केही दिनभित्र नै यो कुरा टुङ्गिन्छ। तर आधिकारिकताको विवाद नेपाल कम्युनिस्ट पार्टीको निर्वाचन आयोगमा गएर अड्केको छ। यदि निर्वाचन आयोगले निर्णय गरेन भने, केपी शर्मा ओलीले पार्टी फुटाउनु भएन भने उहाँसँग त 40% पुग्दैन, केन्द्रीय समितिले देखिएन। यो अवस्थामा के हुन्छ? संसदमा अब सङ्घर्ष हुन्छ तपाईँ र केपी शर्मा ओलीको बिचमा? सङ्घर्ष त संसदमा मात्र होइन, सबैतिर भइ नै राखेको छ, सार्वजनिक रूपमा पनि भइराखेको छ। मैले भने नि अघि नै यो कुरा त निर्वाचन आयोगमा सम्पूर्ण दस्तावेजहरू प्रस्तुत गरिएका छन्। केपी ओलीलाई पार्टीबाट निष्कासन गरेको दस्तावेजदेखि कमरेड माधव कुमार नेपाललाई अध्यक्ष निर्वाचित गरिएको चाहिँ प्रस्तावहरूदेखि लिएर हाम्रो दाबीसँग सम्बन्धित सबै डकुमेन्टहरू निर्वाचन आयोगसँग छन् र ती बकाइदा आधिकारिक रूपमा छन्, वैधानिक रूपमा छन्। त्यहाँदेखि यो आफैमा पार्टी विभाजन भइसकेको कुराको प्रमाण जस्तो छ। म बरु यो बेला केपी ओलीको भ्रममा हुनुभएका साथीहरूलाई म अपिल गर्न चाहन्छु, पार्टी फुटाउने केपी ओलीको हरकतलाई साथ नदिनुहोस्। पार्टी यहाँ छ, पार्टी जीवितै छ, पार्टी आधिकारिक रूपले वैधानिक ढङ्गले अत्यधिक बहुमतसहित यहाँ छ। त्यहाँदेखि हामी सबै एक भयौँ भने केपी ओलीले पार्टी फुटाउन सक्ने स्थिति छैन। बरु केपी ओलीलाई राजीनामा दिनको लागि र एउटा नैतिक रूपले पनि न्यूनतम भोलिको लागि आधार राख्न तपाईँ हामी सबैले भनौँ। त्यसो भयो भने पार्टी पनि बच्न सक्छ, देशले पनि निकास पाउन सक्छ। यदि त्यसो गर्न तयार नहुने हो भने त हाम्रो ऐन कानुनको व्यवस्था जे छ त्यो अनुसार निर्वाचन आयोगले छिटो टुङ्ग्याइदिनुपर्छ र समस्यालाई समाधानको चाहिँ दिशा दिनुपर्छ भन्ने नै मेरो भनाइ। अब फुटिसकेको नेपाल कम्युनिस्ट पार्टी फेरि एक भएर केपी शर्मा ओलीलाई तपाईँले साथै लिएर जान सक्ने सम्भावना छ र प्रचण्डजी? मैले त्यस्तो देख्दिनँ, किनभने हाम्रो दूरी पहिलासम्म आन्तरिक विवादको रूपमा थियो। पुस 5 गतेभन्दा अगाडिसम्म हामी स्थायी समितिको बैठक सँगै बसिराखेकै थियौँ। पुस 5 गते स्थायी समिति त हामी बालुवाटारमै बस्या हो होइन। हामी लगातार केपी ओली समेतको निर्णयले बैठकहरू, केन्द्रीय समितिको बैठक बोलाइया थियो। तर जब उहाँले पार्टीभित्रको विवादलाई देखाएर, पार्टीभित्र विवाद भइराख्छ, बहस भइराख्छ, यो दुनियाँको कुनै पनि लोकतान्त्रिक परिपाटी र लोकतान्त्रिक पार्टीभित्र चल्ने प्रक्रिया हो। अल्पमत हुन्छ, बहुमत हुन्छ, विरोध हुन्छ, विवाद हुन्छ। त्यसलाई देखाएर संविधानमाथि नै घात गर्ने, संसदै विघटन गर्ने, हुँदै नभएको अधिकार प्रयोग गर्ने जो दुस्साहस उहाँले गर्नुभयो, त्यसपछि उहाँको र हाम्रो केपीजी र हाम्रो बिचको अन्तर्विरोध अब पार्टीभित्रको सामान्य अन्तर्विरोध रहेन। यो प्रतिगमन र अग्रगमनको लडाइँ हुन पुग्यो। यो क्रान्ति र प्रतिक्रान्तिको लडाइँ हुन पुग्यो। यो आम नेपाली जनताको भावनामाथि घात गर्ने कि जनताको भावनाको सम्मान गर्ने भन्ने लडाइँ हुन पुग्यो। त्यसकारण यो अब उहाँले पश्चाताप नगरेसम्म उहाँले पश्चाताप गर्ने स्थिति त छैन। जब उहाँले पश्चाताप, अझ उहाँ त अझै पनि उहाँले भनेको मैले सुनिरहेको छु, उहाँले केही मान्छेलाई बोलाउँदै प्रचण्डलाई म ध्वस्तै पारेर छोड्छु, किन लाग्नुहुन्छ प्रचण्डको पछि भन्दै हिँड्नु भएको छ उहाँले। मैले यो कुरा नि सुनिरहेको छु नि। उहाँको मिसन र टार्गेट भनेको अब संसद भङ्ग गर्न नसकेपछि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ निमित्यान्न पार्ने मनसाय पुरा नभएपछि उहाँ अब प्रचण्डलाई जताडत भए पनि म ठिक गर्छु भनेर हिँड्नु भएको छ उहाँ। अब त्यस्तो प्रतिक्रान्तिकारी, प्रतिगमनकारी भूमिका खेल्ने अनि पार्टी एकता उनीसँग हुने भन्ने कुरा कसरी हुन सक्छ? यो त किनभने पार्टी भनेको विचार हो, पार्टी भनेको प्रवृत्ति पनि हो। पार्टीभित्र विभिन्न प्रवृत्ति हुन्छन्, तर मुख्य कुरा विचारले गाइड गर्ने कुरा हो। उहाँ प्रतिगमनकारी विचारको मान्छे बन्नुभयो पुस 5 पछि। अहिले त सर्वोच्चले पो न्याय दियो हामीलाई र चाहिँ संसद कायम रह त। केपीको लाए पुगेको हुन्थ्यो भने त यो देशलाई त अँध्यारो सुरुङभित्र हालेर
बर्बादीको चाहिँ दिशामा लान खोजे हो नि त उहाँले। अनि त्यस्तो प्रवृत्तिसँग एकताको कसैले हुन्छ फेरि भइहाल्छ, यिनीहरू मिल्छन्। कतिपयले भनेको मैले सुनेको छु। वामदेव गौतमले तपाईँ आएर भन्नुभएको छ नि त, स्पष्ट रूपमा फेरि पनि मिलेर जाउँ, केपी शर्मा हाम्रो बिचमा एउटा सहकार्य गरौँ, एकता गरौँ, सहमति गरौँ र नेपाल कम्युनिस्ट पार्टीलाई एक ढिक्का बनाएर लिएर जाउँ भनेर त भनिरहनु भएको छ नि त। अब उहाँले भनिराख्नु भएको छ, त्यो सम्भव छ। अब मैले जनतालाई बताइदिनुहोस् न, अहिले सम्भव छैन। अहिले मैले कुनै सम्भव देख्दिनँ। तर वामदेवजीको भनाइ र स्पिरिटलाई म सम्मान गर्छु। उहाँले यो संसद विघटन गर्नु गल्ती हो, गल्ती केपी ओलीले नै गरेको हो भन्ने कुरा जे भन्नुभएको छ, अस्ति मात्रै प्रेस विज्ञप्ति निकालेर पनि भन्नुभएको छ उहाँले। त्यो प्रेस विज्ञप्तिका 4वटा बुँदालाई त मैले पुरै समर्थनै गरेको छु। ठिक छ, तपाईँको यो पार्टी बचोस्, पार्टी एकता पनि बचोस्, तर केपी ओली प्रवृत्तिसँग सम्झौता गरेर होइन। केपी ओली प्रवृत्तिलाई परास्त गरेर पार्टी बचेको मात्रै पार्टी बचेको हुन्छ भन्ने मेरो भनाइ छ। उहाँले अब त्यो कुरा गर्न पनि त तरिकाले जान पर्यो भन्नुभएको छ। वामदेवजीको स्पिरिटप्रति, उहाँको मनसायप्रति मेरो सम्मान पनि छ, मेरो समर्थन पनि छ। तपाईँ लाग्नुहोस्, मैले भनेको छु, तपाईँ लाग्नुहोस्, कहाँ पुर्याउन सक्नुहुन्छ। तपाईँको भावनाप्रति मेरो केही विमति छैन। तर केपीसँग विचार र प्रवृत्तिका हिसाबले जुन अन्तर्विरोध भयो त्यसलाई परास्त नगरिकन, त्यसलाई पराजित नगरिकन चाहिँ फेरि उनैसँग एकता त म सम्भव देख्दिनँ भनेर मैले प्रश्नसँग। के सत्ताको लागि प्रचण्डले बेला बेलामा सम्झौता गर्नुहुन्छ, सम्झौता प्रस्त नेता हो भन्ने तपाईँमाथि पनि गम्भीर आरोप लाग्ने गरेको छ। यसपटक न्यायालयले सम्झौता पुनर्स्थापना गरेर तपाईँलाई न्याय दिएको छ, जनताको जित भएको छ। अब तपाईँ पदको लागि फेरि केपी शर्मा ओलीसँग सम्झौता गर्ने कि प्रधानमन्त्री बन्नको लागि त्यो आवश्यकता र बाध्यता तपाईँ पर्ने हो कि फेरि तपाईँ पनि दबावमा पर्ने कि चौतारीको रूपमा? म कुनै दबावमा पर्दिनँ र अहिले तपाईँले भनेको कुरा सत्यतामा आधारित छैन, त्यो सत्य छैन। प्रचण्ड सम्झौता पनि गर्छ, ठिक हो, जरुरी पर्दा कसिएर सङ्घर्ष पनि गर्छ, त्यो पनि ठिक हो। तर प्रचण्डले सत्ताको लागि भनेर सम्झौता गरेको छैन। के मैले शान्ति सम्झौता गरेको म प्रधानमन्त्री हुन गरे हो? यो देशमा अब शान्ति जरुरी छ भनेर मैले 7 राजनीतिक दलसँग समझदारी गरेँ, गल्ती हो? म सम्झौतावादी हो? अनि मैले फेरि एउटा परिस्थितिमा मैले सजिलै प्रधानमन्त्री छोडिदिएँ, अरूलाई प्रधानमन्त्री बनाउँदै हिँडेँ, त्यो सम्झौतावादी हो? अहिले संसद विघटन भएपछि मैले सम्पूर्ण तागतसहित सडकमा सङ्घर्षमा होमिएँ, त्यो सम्झौता हो? त्यहाँ प्रचण्डलाई तपाईँले डायलेक्टिकल्ली हेर्ने भन्छ, द्वन्द्ववादी भएर हेर्न पर्यो, दुईटै पाटोबाट हेर्न पर्यो। कति बेला के को लागि सम्झौता गरेको छ, राष्ट्रको हितमा गरेको छ, जनताको हितमा गरेको छ कि व्यक्तिगत हितमा गरेको छ? व्यक्तिगत हितलाई त्याग गर्ने अर्को कुनै लिडर तपाईँ देखाउन सक्नुहुन्छ इतिहासमा भन्दा? त्यस्तो छैन। मेरो बुझाइ के छ, अहिले पनि मैले सङ्घर्ष पनि गरेँ। अब म फेरि जरुरी पर्दा देशको निम्ति नेपाली काङ्ग्रेससँग, जनता समाजवादी पार्टीसँग, अरू पार्टीहरूसँग पनि सहमति समझदारी गरौँ भनेको छु। के यो सम्झौतावाद हो? त्यहाँदेखि यो प्रचण्डको बारेमा जो गलत मूल्याङ्कन गर्ने गरिया छ, म बडो दुःखको साथ भन्न चाहन्छु, मेरो मनसाय, मेरो स्पिरिट राष्ट्र र जनतालाई सर्वोपरि राखेर, लोकतन्त्र र समृद्धिलाई सर्वोपरि राखेर चाहिँ मैले सङ्घर्ष पनि गरेको छु, मैले सम्झौता नि गरेको छु। हो, कतिपय बेला सम्झौता गर्दा त्रुटि भएका होलान्, कतिपय बेला सङ्घर्ष गर्दा पनि त्रुटि भएका होलान्, तर समग्रमा भन्ने हो भने मैले राष्ट्र र जनताको हित बाहेक, शान्ति र लोकतन्त्रको हित बाहेक न सङ्घर्ष गरेको छु, न सम्झौता गरेको छु। तर प्रचण्डजी मलाई धेरैले भन्छ, ऋषि हमलाजी, प्रचण्डले यो प्रश्न सोधिदिनुहोस्, किनभने तपाईँ प्रचण्डसँग रेगुलर भेटवार्ता गर्नुहुन्छ, कुराकानी गर्नुहुन्छ, उहाँ एकदम भिजन भएको नेता हो, देशलाई हाँक्न सक्ने नेता हो। तर बेला बेलामा ढुलढुले, बेला बेलामा आफ्नो स्वार्थको लागि काम गर्ने, देश र जनताको समस्यालाई भुलिदिने, बिर्सिदिने र सिद्धान्त पनि बेचिदिने। आज हाम्रो देशमा गणतन्त्र, संहिता, समानुपातिक र यो समावेशी ल्याउन तपाईँको महत्त्वपूर्ण भूमिका छ। तर तपाईँले त्यसलाई पनि सम्झौता गर्नुभयो, केपी शर्मा ओलीसँग मिलेर जानुभयो, पार्टीको नाम पनि सिद्ध्याइदिनु भयो, नीति पनि छोडिदिनु भयो नि त। त्यो कुरा तपाईँको कमजोरी होइन? होइन, बिल्कुल होइन। यही कुरा त भ्रम छ भन्छु मैले, केही मान्छेहरूमा भ्रम छ। यहाँ दुईटा कुरा छ है, मलाई दुईटा कुरा प्रष्टसँग भन्न दिनुहोस्। एउटा कुरा, मान्छेहरूलाई जो संहिता विरोधी छन्, समावेशी समानुपातिक
यो देशका दलितहरू, मधेसीहरू, मुस्लिमहरू, आदिवासी जनजातिहरू, महिलाहरू र पिछडिएका क्षेत्रका जनतालाई अधिकार सम्पन्न बनाउने, उनीहरूको पनि राज्यमा प्रतिनिधित्व सुनिश्चित गर्न प्रचण्डले खेलेको भूमिका मन परेको छैन। कुरा भन्नुभयो त, एउटा वर्ग, एउटा तबका, एउटा हिजोको राज्यमा हालिमुहाली गरेर बसेको एउटा तबका छ, त्यसलाई यो कुनै पनि मन परेको छैन। त्यसकारण उसले चाहन्छ कि प्रचण्डलाई के गरी बदनाम गर्ने हो। यो प्रक्रियाको लिडरसिपको रूपमा प्रचण्ड भयो। प्रचण्डलाई बदनाम नगरेसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउन नसकिने भइयो, समावेशिता समानुपातिकता उल्ट्याउन नसकिने भइयो भनेर नियोजित रूपमा पोलिटिकल कारणले, यो परिवर्तन विरोधी हुनुको कारणले एउटा वर्ग तबका निरन्तर लागेको छ प्रचण्डमाथि नै आक्रमण गर्नुपर्छ। यो एउटा पक्ष छ। दोस्रो पक्ष भ्रममा छ। म भ्रममा भएका मानिसहरूलाई विनम्रतापूर्वक बडो इमान्दारी साथ भन्न चाहन्छु, मैले संविधान बनाउने बेला सम्झौता गरेँ। कतिपय मेरा हिजोका मुद्दाहरूलाई मैले थाती राखेँ र मैले केही रिजर्भेसन राखेँ संविधान सभामा। के मैले त्यसो गर्नु गल्ती हो? त्यसो नगरेर संविधान नबनोस् भनेर यो देशलाई अनिश्चयको, अराजकताको भुमरीमा छोड्नु चाहिँ सही हुन्थ्यो त? मैले नेपाली कङ्ग्रेससँग, तात्कालीन नेकपा एमालेसँग र अन्य दलसँग सम्झौता गरेँ। म चाहन्थेँ मैले भने जस्तै सबै कुरा संविधानमा आओस्, तर त्यो सम्भव थिएन। सम्झौता गर्नै पर्थ्यो, सहमति गर्नै पर्थ्यो। त्यही कारण मैले राष्ट्रको बृहत्तर हितलाई हेरेर, जनताको बृहत्तर हितलाई हेरेर अहिले यति जति प्राप्त हुन्छ त्यति लिउँ, अरू पछि संविधान संशोधन गर्दै परिमार्जन गर्दै लिउँला भनेर मैले देशलाई संविधान दिन अपनाएको लचकतालाई, जिम्मेवारी बोधलाई राम्रो भन्ने कि छोड्यो प्रचण्डले नीति भनेर चाहिँ आरोपित गर्ने। अब यो न्यायपूर्ण जनताले फैसला गरिदिनुपर्छ। तपाईँले हाम्रो देशमा परिवर्तन गर्नको लागि, सिस्टम ल्याउनको लागि धेरै महत्त्वपूर्ण निर्णायक भूमिका निर्वाह गर्नुभयो। तर तपाईँ पावरमा गइसकेपछि विलासी जीवन बिताउनुभयो, मजदुरको लागि केही गर्नु भएन, गरिब दुखी जनताको लागि केही गर्नु भएन। श्रमजीवी मजदुरहरू आज एकदम ठुलो समस्यामा छन् नि त। तपाईँले घाइते परिवारको लागि केही गर्नु भएन, शहीद परिवारको लागि केही गर्नु भएन, बेपत्ता परिवारको लागि केही गर्नु भएन। एकदम प्रचण्ड आरामले जीवन बितायो, व्यक्तिगत स्वार्थमा तल्लिनु भयो भन्ने आरोप छ नि तपाईँ माथि प्रचण्डजी। म त्यो कुरा स्वीकार्दिनँ, म बिल्कुल स्वीकार्दिनँ। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा क्याबिनेटको मेरो पहिलो निर्णय जनयुद्ध र जनआन्दोलनका सम्पूर्ण शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने पहिलो निर्णय गरेँ मैले। घाइते र अपाङ्गहरूलाई राहत दिनुपर्छ, उनीहरूलाई मासिक चाहिँ राहत जरुरी छ र उनीहरूको उपचार राज्यले गर्नुपर्छ भन्ने निर्णय गरेँ मैले। अनि मैले छोडेँ भन्न मिल्छ? मैले कसरी छोड्न सक्छु? हजारौँ ती शहीदहरूको रगतको भारी छ मेरो टाउकोमा। म कसरी तिनीहरूको चाहिँ भावनालाई र तिनका लाखौँ नेपाली जनता, उनका आमा बुवा, उनका परिवारजनहरू प्रतिको मेरो जिम्मेवारी मैले भुल्न सक्छु एकछिन पनि? पहिलो कुरा। अनि मैले विलासी के भनेको? यो कति अत्याचारपूर्ण भन्न सकेको क्या मान्छेहरूले। म रात दिन खटेको, संविधान बनाउने बेलामा होस्, शान्ति सम्झौता गर्ने बेलामा होस्, सेना समायोजन र हतियार व्यवस्था गर्ने कुरामा होस्, म रात दिन दौडेर चाहिँ देशलाई निकास दिन गरेको चाहिँ नदेख्ने, मैले सुट लगाएको देख्ने। के भनेको विलासी? मेरो छोरो मर्यो यही आन्दोलनमा दौडिँदै छोरी मर्यो, राम्रो उपचार पछि त हामीले गर्न बल गरियो। सुरु जनयुद्धको बेलामै रोग लागेको थियो उसलाई, एउटा दुःख कष्टको जीवन बाँचे। अनि म बडो ऐयासी जीवन बाँचेको छु म विलासी। अहिले मेरो श्रीमतीको दुनियाँले देखाएको छ नि के हालत छ। अनि म विलासी भएर बाँच्न सक्छु? मैले भनेको छु बाँकी जीवन अब विकास समृद्धिको लागि है म समर्पित गर्छु भन्दै मलाई यति अत्याचारपूर्ण आरोप लगाउने मान्छेहरूको नियत के हो? तपाईहरू जस्तोले चाहिँ जनतालाई राम्रोसँग बुझाइदिनुपर्छ। म अहिले पनि यो संसद विघटन भयो, मैले आफ्नो जीवन भयो जे पनि हुनसक्छ, म लडाइँमा गएँ। मैले त यसलाई शान्तिपूर्ण जनयुद्ध भन्दै हाम फालेँ। म जे पनि हुन सक्थ्यो, मैले जे पनि परे पनि बिहोर्छु भनेर हाम फालेँ। म
संविधानको पक्षमा, लोकतन्त्रको पक्षमा, अनि यसलाई विलासी भनिदिने भन्दा यो अन्याय हो। हेर्नुहोस् है, यहाँ जनताको प्रतिनिधि, जनताका छोराछोरीलाई बदनाम गर्ने, जनताको तहबाट एउटा गरिब किसानको छोरो यहाँसम्म आइपुगेर देशलाई नेतृत्व गरेको मन पर्या छैन क्या एउटा तबकालाई। तिनीहरूको रात दिनको ध्याउन्न प्रचण्डलाई के गरी बदनाम गर्ने भन्ने। केपी शर्मा ओलीको मान्छेहरूले भनिरहेको छन् प्रचण्डसँग धेरै धन सम्पत्ति छ, पैसा कमाएको छ। अब के अरे केपी ओलीसँग छैन, प्रचण्डसँग छ। कहाँ छ ल, प्रमाणित गरेर देखाउनु पर्यो नि। झुटो कुरा गरेर बेइमानीपूर्ण, प्रतिशोधपूर्ण, निजताको पराकाष्ठा। म पोहोर परार दुबई गएको थिएँ, भनियो त्यहाँ 21 अरब प्रकाशको नाममा छ। योभन्दा ठुलो झुट कति दिन भनियो, त्यस्तो प्रचार कति दिन गरियो। प्रकाश मरेर गयो, प्रकाशको नाममा दुबईको ब्याङ्कमा 21 अरब, एक पैसा दुनियाँको कुनै ब्याङ्कमा छ भनेर कसैले प्रमाणित गर्यो भने म जस्तो सुकै सजाय भोग्न तयार। कहीँ कतै त्यही संसदको तलब मेरो चाहिँ हुनसक्छ एभरेस्ट ब्याङ्कमा तलब जम्मा भएको, अलिअलि झिकिन्छ, अलिअलि बाँकी रहन्छ, त्योभन्दा बाहेक यस्तो मान्छेलाई पैसा थुपारेछ। अनि केपी जस्ताले भन्ने फेरि जो टुपीदेखि पैतालासम्म भ्रष्टाचार हो भन्ने कुरा जनताले देखिसके भनेपछि यो के हो भने जनताको नेताहरू सम्पन्न भए, धनी भए, पैसा कमाउन लागे भनेर सबै त्यस्ता हुँदैनन् नि, सबै त्यस्ता हुँदैनन्। अब एउटा कुरा के हो भने यो नेरेटिभ जे बनाएको छ गलत बनाएको छ। नेतामाथि आक्रमण बढी भयो भने हो, नेताका गल्ती हुँदैनन् म भन्दिनँ। फेरि मैले पटक पटक मेरा पनि यो बिचमा शान्ति प्रक्रिया आएपछि पनि त्रुटिहरू भए, मैले नै गल्ती गरेँ पनि भनिरहेको छु। मैले भनेको छु गिरिजा बाबुलाई तुरुन्तै मैले राष्ट्रपति बनाउनु पर्थ्यो, कस्तो ठुलो गल्ती गरेँ भन्ने मलाई पश्चाताप छ भनेको छु। मैले गल्ती हो त्यो, अरू पनि बेला पनि मेरा गल्तीहरू भएका छन्। अहिले पनि केपी ओलीलाई समयमै सच्याउनको लागि दबाब चाहिँ दिनतिर भन्दा उनसँग चाहिँ फकाउनतिर लाएँ मैले बढी। यो फकाउन लाग्नु चाहिँ घातक भयो, त्यो पनि मेरो कमजोरी हो भनेको छु। म चाहिँ हरेक ठाउँमा ठिक छु पनि मेरो भनाइ छैन। हामी अहिले आत्मसमीक्षा गरेर एउटा प्रतिबद्धता पत्र सार्वजनिक गर्दैछौँ केही दिनमा, त्यो तयारी हुँदैछ। त्यहाँ हाम्रो पनि गल्ती भयो, केपीलाई मात्रै गाली गरेर पुग्दैन भनेको छौँ। हामीले पनि समीक्षा गर्नुपर्छ र भोलिका दिनमा हामीले घोषणापत्रमा भने जस्तो जनतालाई जे हामीले प्रतिबद्धता गरेका थियौँ, किसानहरूको निम्ति, मजदुरहरूको निम्ति, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको निम्ति, युवाहरूको रोजगारीको निम्ति, शिक्षा र स्वास्थ्यलाई चाहिँ, शिक्षा स्वास्थ्यमा त मैले नै सुरु गरेको थिएँ नि त भने यी सबै कामहरू मार्फत नेपाली जनतालाई राहत दिने, समृद्धिको एउटा आधार दिने, त्यो दिशातिर लैजाने यो कामको निम्ति हामीले आफूलाई समर्पित गर्नुपर्छ भनिरहेका छौँ। भने अरू अब मान्छेले लगाउनु त किन, राजनीतिमा के हुन्छ भने एकचोटि लेनिनले भन्नुभएको छ क्या, यो ज्यामितिका स्वयंसिद्ध तथ्यहरूलाई पनि कुरा भन्नुभयो, अलिकति उनीहरूको स्वार्थमा बाधा पुग्यो भने झुटो बनाउन बल गर्छ अरे क्या मान्छेले। स्वयंसिद्ध छन् ती, त्यहाँ 2+2 4 हुन्छ भन्ने कुरालाई पनि कुरा भन्नुभयो त, त्यसलाई पनि झुटो बनाउने कोसिस गर्छ अरे क्या मान्छेले। किनभने मान्छेलाई के चाहिँ एउटा मन परे छैन भन्ने मलाई पर्छ भने यो प्रचण्ड भन्ने काँडा आयो को हो, यसो हेर्दै जाँदा एउटा गरिब किसानको छोरो रहेछ, बचपनमा धेरै दुःख गरेर पढाएर रहेछ, धेरै सङ्घर्ष गरेर रहेछ। त्यस्तो मान्छे काठमाडौँ आएर पटक पटक प्रधानमन्त्री हुने, फेरि धेरै चिजहरू गर्ने, शान्ति सम्झौता गर्ने, सँगै गणतन्त्र बनाउने, यही नै मन परेको छैन नि एक थरीलाई। त्यसो भएर भन्ने हो ऋषिजी, तपाईँ बुझ्नु होला, भित्री चुरो कुरो यही हो। आगामी गठबन्धन कस्तो हुन्छ र कसरी अगाडि बढ्छ? दुईवटा कुरा भन्न चाहन्छु। एउटा त हामी जो राजनीतिक दल र शक्ति मिलेर 12 बुँदे समझदारी गऱ्यौँ, संविधान सभा गऱ्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गऱ्यौँ, संविधान बनायौँ, तिनै शक्तिहरू आपसमा आउनुको विकल्प हुँदो रहेनछ। अरू गरेर हुन्छ कि भनेर मैले नि गरेँ भएन, किन पार्टी कम्युनिस्टलाई एकता गरेपछि त होला कि भनेर मैले हो प्रस्ताव गरेको, तर त्यो त भएन नि। अहिले त केपीले त पार्टी त फुटाउनु भयो, संसदै भङ्ग गरेर संविधानमाथि नै घात गरिदिनु भयो। भनेपछि अब म कहाँनिर छु त? यो कुनै मेरो डिजाइन होइन। त्यही कारण हिजोका सहयात्रीहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका सहयात्रीहरू
एक ठाउँमा आएर जानुपर्छ, नम्बर 1। नम्बर 2, तात्कालिक दृष्टिले भन्दा अहिले यो असंवैधानिक र अलोकतान्त्रिक कदम हो, यो प्रतिगमन हो भनेर जो पार्टीहरूले भनियो ती एक ठाउँमा आउनु पर्यो। यो कुनै चाहिँ अवस्तुवादी कुरा होइन, यो वस्तुवादी कुरा हो। नेपाली काङ्ग्रेसले असंवैधानिक अलोकतान्त्रिक भन्यो, जनता समाजवादी पार्टीले त्यही भन्यो, म र माधवजीको नेतृत्वको पार्टीले पनि त्यही भन्यो, अरूले पनि त्यही भने, सारा बुद्धिजीवी नागरिक आन्दोलनले त्यही भने। त्यो भनेका जति नजिक आउनु पर्यो र राजनीतिक दल र संसदभित्रको समीकरण हेर्दा असंवैधानिक र अलोकतान्त्रिक भन्ने जतिको चाहिँ मोर्चा बन्न पर्यो, राष्ट्रिय सहमति बन्न पर्यो र यो देशलाई स्थायित्व दिन पर्यो अनि विकासको लागि गति दिन पर्यो। जनताले चाहेको त उनीहरूको जीवनमा सकारात्मक परिवर्तन चाहने नै हो, त्यो दिन सकिन्छ, दिन पर्छ भन्ने नै हो मेरो। अब तपाईँ प्रधानमन्त्री बन्न तयार भएर आउनु भएको छ, तपाईँको पार्टीको संसदीय दलको नेता तपाईँ नै हो नि त आजको दिनमा। अब शेरबहादुर देउवा पनि प्रधानमन्त्री बन्नको लागि तयार हुनुहुन्छ। उहाँलाई पनि केपी शर्मा ओलीले भन्नुभएको छ मलाई तपाईँ साथ दिनुहोस्, अविश्वासको प्रस्ताव असफल बनाऊ र प्रधानमन्त्री तपाईँ बन्नुहोस् भनेर शेरबहादुर देउवालाई केपी शर्मा ओलीले प्रस्ताव गरिसकेको अवस्थामा अब भावी प्रधानमन्त्री हाम्रो देशको को त प्रचण्ड? पहिलो कुरा, मैले प्रधानमन्त्री म हुनुपर्छ भने मेरो दाबी छैन भनेर मैले धेरैचोटि भने, फेरि दोहोऱ्याएर तपाईँले प्रश्न सोध्नुभयो, म फेरि भन्छु, म प्रधानमन्त्रीको दाबी गर्दिनँ। म स्थायित्व र समृद्धि हुने वातावरण बनाउन चाहन्छु। पहिलो कुरा यो कुरा प्रष्ट बुझिनु पर्यो, मेरो दाबी मै प्रधानमन्त्री हुनुपर्छ भन्ने छैन। र अहिलेको परिस्थिति हेर्दा मैले फेरि पनि भने, हिजो 12 बुँदे समझदारीदेखिका सहयात्री र अहिले असंवैधानिक र अलोकतान्त्रिक भनेर सडकमा गएका जतिहरूको सरकार बन्नु पर्यो। अनि केपी ओली असंवैधानिक र अलोकतान्त्रिक कदम चाहिँ उनले चाल्ने, सर्वोच्चले फैसला गरेर त्यसलाई करेक्सन गर्ने। अनि केपी ओलीसँग लाग्छन् त शेरबहादुर देउवा, म पत्याउँदिनँ। कसरी लाग्न सक्छन्? असंवैधानिक अलोकतान्त्रिक निरङ्कुश स्वेच्छाचारी प्रवृत्तिसँग सडकमा जाने, त्यो भनेर पार्टीले निर्णय गर्ने। अनि कसरी हुनसक्छ त्यो? अनि अहिले जो मुद्दा मिल्यो मुद्दाको आधारमा गर्ने। प्रधानमन्त्री शेरबहादुर देउवा हुँदा नि हुन्छ, अर्को हुँदा नि जसपाबाट कोही आउँछ त्यहाँ सल्लाह गरेर सहमति हुन्छ भने त्यो पनि हुन्छ। मेरो चाहिँ म चाहिँ प्रधानमन्त्री हुनु पर्यो भन्ने दाबी मैले अहिले गरेकै छैन, गर्दिनँ पनि। सबै परिवर्तनकारी शक्तिले भन्यो भने तपाईँ प्रधानमन्त्री बन्न तयार हुनुहुन्छ नि त्यतिखेर? अब त्यो सहमति जहाँ हुन्छ त्यहाँ गर्नुपर्छ, समझदारी जहाँ हुन्छ त्यहाँ गर्नुपर्छ। मेरामै समझदारी गर भन्ने मेरो छैन भनेपछि तपाईँ बुझ्नु न कुरा। मैले त सिधै भने नि त, सिधै छ मेरो त कुरा। त्यसो अबको प्रधानमन्त्री बाबुराम भट्टराई कि शेरबहादुर देउवा कि तपाईँ कि माधव कुमार नेपाल? अहिले म त्यसरी भन्न सक्दिनँ। राजनीतिक दलहरू सबैसँग कुराकानी सुरु भएको छ। मलाई लाग्छ 2-4 दिनभित्रै एउटा चाहिँ समझदारीमा पुग्छ भन्ने छ र मेरो पुर्याउने कोसिस हुन्छ। तर मलाई मानिदिनुहोस् भनेर म भन्दिनँ। होइन, केपी शर्मा ओलीले त शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँछु भनेर भनिरहँदाखेरि तपाईँले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि तयार भएर अगाडि बढ्न सक्ने सम्भावना छ कि छैन? छ। यो त मैले पहिल्यै भनेको छु नि, शेरबहादुरजीको बारेमा मैले पहिल्यै भनेको छु नि त। यो कुरा त पहिले सार्वजनिक गरिसकेकै कुरा हो। होइन, मसँगै मेरै अन्तर्वार्ता तपाईँले स्पष्टमा भन्नुभएको थियो, भनिसकेको छु त मैले कतिचोटि मुलुक अगाडि बढ्न सक्छ हो। अब मैले भने नि अहिले यो मुद्दामा जो सहमत भएर हामी सडकमा गयौँ तिनीहरू मध्येबाटै हुनुपर्छ, त्यसमध्ये एउटा शेरबहादुरजी हो। क्लियर छ नि त यो कुरा। तर अहिले मैले उहाँ नै हो भनेर डिक्लेयर गर्ने स्थिति होइन नि यो। उहाँसँग नि कुरा भइरहेको छ, जसपासँग नि कुरा भइरहेको छ भने सल्लाह सहमति समझदारीबाट जाउँ भन्ने कुरा गरि नै राखेको छ। त्यसकारण यहाँ त विवादको कुरो छैन नि, हाम्रो तर्फबाट विवाद हुँदैन। तर विवाद हुने हो कि पदको लागि तपाईँहरूको बिचमा फेरि पनि द्वन्द्व हुने हो कि? हाम्रोतिरबाट हुँदैन। नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपातिरबाट विवाद हुँदैन। म यो कुरा तपाईँलाई बडो क्लियरली भन्न। नेपाल कम्युनिस्ट पार्टी त फुटेको छ नि, कङ्ग्रेसले पहिला फुटाएर आउनको लागि तपाईँलाई आग्रह गरेको छ नि त। तपाईँ पार्टी फुटाउन तयार हुनुहुन्छ? पार्टी त फुटिसक्यो भनिरहेको छु मैले। फेरि यो पार्टी त फुटाइसक्नुभयो केपीजीले। त्यसो कारण पार्टी त एउटै छैन। उहाँले चाहिँ 100 जना लिएर 1501 को केन्द्रीय समिति बनाएपछि उहाँले पार्टी फुटाएको होइन। उहाँले संसद भङ्ग गर्ने ऊ गरिसकेपछि पार्टी फुटाएको होइन। र त्यो पार्टी फुटाएको अवैध छ, फेरि वैध त छैन उहाँको। न कानुन अनुसार 40% पुगेको छ, कुरा बुझ्नुभयो त। न राजनीतिक रूपले चाहिँ हाम्रो हिजोको समझदारी अनुकूल छ। उहाँले त फुटाइ नै सक्नुभयो। हामी त फुट्या त छैनौँ नि। हामीसँग त 2/3 बहुमत सहित केन्द्रीय समिति छौँ। हामी बकाइदा केन्द्रीय समितिले निर्णय गरेका छौँ। निर्वाचन आयोगमा आधिकारिकताको दाबी पनि प्रस्तुत गरेका छौँ। अब 44(1) अनुसार अगाडि बढोस् पनि हामीले भनिसकेका छौँ। त्यसकारण
तपाईँले चाहिँ सोद्धाखेरि या अरूले पनि खोइ फुटेको भन्ने त यो त निर्वाचन आयोगलाई हामी सबैले ऐनअनुसार गरिहाल त पो भन्न पर्यो। नेपाली कङ्ग्रेसले प्रचण्ड माधव भन्ने भन्दा कसलाई भन्न पर्यो त संविधान अनुसार चाहिँ अगाडि ल्याइएको संस्था निर्वाचन आयोग जसले फैसला गरिदिनु पर्छ, जहाँ आधिकारिकताको दाबी सहितका दस्तावेज छन्, दर्ता छ, फेरि रजिस्टर छ वैधानिक ढङ्गले, सबै मिलेर निर्वाचन आयोगले छिटो यसको फैसला गरिदिनु पर्यो भन्ने ठाउँमा खोइ तपाईँले फुटाएको भने फुटी त सकिया छ। एउटै छ त, उहाँले त 1501 को केन्द्रीय समिति बनाएर हिँड्नु भएको छ, हामी उही पुरानो केन्द्रीय समिति लिएर बसिरहेका छौँ। फुटाएको त उहाँले हो। यति दिनमा को उज्यालो जस्तो छ्याङ्ग छ नि कुरा, हामीले रोके हो पार्टी। संयुक्त सरकार भन्छ 3 पार्टी एक भएर जान्छ भन्ने तपाईँले के लाग्छ भने हिजोको, किनभने हेर्नुहोस् हिजो गणतन्त्रको आन्दोलन गर्दा यो असम्भव कुरा हो भन्ने केपी ओली, हिजो अब शान्ति प्रक्रियामा माओवादीलाई पनि सकारात्मक ढङ्गले ल्याउने वातावरण बनाउनु पर्छ भनेर चाहिँ माधव नेपालले पठाएर वामदेव गौतम र युवराज गेवाली रोल्पा जानुभयो, म र बाबुराम थियौँ, पहिलोचोटि माइनेट गरियो, अब हामी मिलेर जाने भनियो, त्यो भन्नेलाई कारबाही गर्नुपर्छ आतङ्ककारीसँग गएर यसो भन्ने केपी ओली कुरा भन्नुहोस्। समावेशी समानुपातिक हुन हुँदैन भन्ने केपी ओली। हिजो गणतन्त्रको आन्दोलनको नेता त माधव कुमार नेपाल हो नि त, गणतन्त्रकै निम्ति जानुपर्छ महासचिव त उहाँ थियो नि त आन्दोलनभरि भने हामी सबै त यहीँ छौँ, माधवजी यहीँ हुनुहुन्छ, हामी सँगै छौँ भनेर शेरबहादुरजी पनि नेपाली काङ्ग्रेसको नेता गिरिजाप्रसाद कोइरालाले हिजो साहस नगरेको भए, पहल नलिएको भए शान्ति सम्झौता हुन गाह्रो थियो। 7 दलको नेताको हैसियतले उहाँले भूमिका खेल्नुभयो, शान्ति सम्झौतामा 2टाले हस्ताक्षर गरियो। त्यो सबै शक्ति त हामी एकै ठाउँमा छौँ नि, यी शक्ति मिल्न पर्यो भने हो। यहाँ कोही कसैका विरुद्ध षड्यन्त्र होइन यो। ती शक्ति मिल्दा नै देशमा चाहिँ एउटा राजनीतिक स्थायित्वको वातावरण बन्ने भयो र इतिहासले जसलाई अगाडि बढ भनेको तिनै बढ्न पर्यो क्या। नबढ भने मान्छेलाई कता कताबाट ल्याइयो र त यहाँ दुःख पाइयो। त्यसो भएर मेरो भनाइ नेपाली कङ्ग्रेस, हामी र जनता समाजवादी पार्टी मिलेर जाँदा चेक एन्ड ब्यालेन्स पनि हुन्छ, देशको राजनीति सन्तुलनमा बस्छ, सबै छिमेकीहरूसँगको सम्बन्ध पनि राम्रो भएर जान्छ, भारतसँग पनि चीनसँग पनि राम्रो सन्तुलन हुन्छ। अझ भारतसँगको हाम्रो जो विशिष्ट सम्बन्ध छ, हाम्रो इतिहास, हाम्रो भूगोल, हाम्रो संस्कृति, हाम्रो धर्म परम्परा, हाम्रो अर्थतन्त्र, हाम्रो पानी ढलो, खुला बोर्डर, सबै कारणले भारतसँग राम्रो समझदारी नबनाइकन पनि नेपालमा स्थायित्व त विकास त हुँदैन। त्यसरी हेर्दा म के देख्छु, नेपाली कङ्ग्रेस, हामी र जनता समाजवादी पार्टी मिल्नु भनेको भारतको निम्ति पनि योभन्दा कम्फर्टेबल समीकरण, योभन्दा कम्फर्टेबल हुँदैन। चीनको लागि पनि यो कम्फर्टेबलै हुन्छ भनेपछि यति राम्रो सम्भावना अहिले छ, यो राम्रो सम्भावना जानु पर्यो भनेर मैले भनेको छु, आत्मसमीक्षा सहित भनेको छु। फेरि अर्को तरिकाले हुन्छ कि भनेको भएन, त्यसमा केही त्रुटि भयो पनि भनेको छु मैले। तर मलाई पुस्तकको खुला पन्ना बुझ्दिए हुन्छ, म खुला छु र यो नै सबैको हितमा छ भन्ने मेरो भनाइ। प्रधानमन्त्री केपी शर्मालाई हटाउनको लागि तपाईँहरूसँग अविश्वासको प्रस्ताव बाहेक अरू कुनै विकल्प छ? अब हामी संसदीय दलको नेताबाट हटाएर जाँदाखेरि उहाँले चाहिँ के गर्नुहुन्छ भन्ने छ, तर उहाँ जस्तो ढिठ, अहङ्कार र दम्भ यति हुँदाखेरि पनि, यत्रो सर्वोच्चको फैसला आउँदा पनि नैतिकताको एउटा पनि देखाउन नसक्ने मान्छेले हामीले पार्टीबाट हटाएको कुरालाई, दलबाट हटाएको कुरालाई मान्नै पर्छ भनेर कानुनले भन्दो रहेनछ। उहाँ फेस गर्छु भनेर चाहिँ संसदमै फेस गर्छु भनिराख्नु भएको छ उहाँले। फेस गर्नुहोस्। तपाईँले हटाउन सक्नुहुन्छ, हटाउनको लागि कानुनी अडचन त आउन सक्छ नि त। आउँदैन। कसरी हटाउन सकिन्छ केपी शर्मालाई संसदबाट? संसदको बहुमतले हटाउने हो, सिधा कुरा। अविश्वासको प्रस्ताव कसरी दर्ता गर्नुहुन्छ तपाईँले? पार्टीभित्र गर्नुहुन्छ संसदमा? अब होइन, पार्टीभित्र त हामीले गरि नै सक्यौँ। वास्तवमा पोलिटिकल उसमा भन्नुहुन्छ भने उहाँलाई पार्टी सदस्यताबाट पनि निष्कासन गऱ्यौँ। यो दुनियाँलाई थाहा छ, दुनियाँलाई मात्रै होइन कानुनलाई पनि थाहा छ, निर्वाचन आयोगमा दर्ता छ त त्यो। मैले भने नि अघि, अर्को
हामीले संसदीय दलको बैठक बसेर उहाँलाई दल नेताबाट नै हटाइसकेका छौँ र मलाई दल नेता चुनेको छ संसदीय दलले, पार्टीले चुने होइन मलाई दल नेता, संसदीय दलले चुनिसकेका छ नि। कुरा भन्नुभयो त त्यो स्थितिमा चाहिँ उहाँले छोडिदिए अब उहाँ त छोड्नेमा हुनुहुन्न, हाम्रो पार्टीले भनेको त मान्नेमा हुनुहुन्न, ऐन कानुनले भनेको त मान्नेमा हुनुहुन्न, संविधानले भनेको त मान्नेमा हुनुहुन्न, उहाँ जबरजस्ती गर्नेमा हुनुहुन्छ। अब जबरजस्ती गर्नुहुन्छ भनेदेखि अब संसदमा जाने हो, संसदको बहुमतले उहाँलाई हटाउने हो। तर प्रधानमन्त्रीको भनाइ के छ भन्दाखेरि अदालतको निर्णय सामान्य हो, कुनै ठुलो कुरा होइन। आज जसरी प्रचण्ड र माधवकुमार नेपालले लड्डु बाँडेर जसरी खुसियाली मनाए, तपाईँमाथि त उहाँले व्यङ्ग्य पनि गर्नुभएको छ र भन्नुभएको छ प्रचण्ड र माधवकुमार नेपाल त नाचेर वा के देखाउन खोजेको नौटङ्की भनेर भन्नुभएको छ प्रधानमन्त्रीले। अब उहाँले आत्मरति गरे हो त्यो, र आफ्नो गुटका मान्छे सबै भागभाग गर्लान् कि भनेर उहाँको त्यो तरिका शैली हो त्यो। उहाँ विच्छेद हुनुभएको छ, विक्षिप्त हुनुभएको छ यो सर्वोच्चको फैसलापछि। मलाई थाहा छ नि भित्री कुरा के हो भन्ने, म अहिले सबै अझै भन्दिनँ। त्यस कारण चाहिँ हामीलाई व्यङ्ग गरेको भनेको आफ्ना मान्छे सबै भड्केर यताउता नहुन् भन्नको लागि भने हो उहाँले, र अलिअलि आफैलाई पनि सान्त्वना दिए हो उहाँले, आत्मरति भन्छ नि आफूलाई पनि। अब त्यो अब लड्डुको कुरो अलि बढी भयो हेर्नुहोस्, यो निकै चर्चा हामीले त्यो चर्चा भयो, हामीले कसैलाई लड्डु ल्याउ त भने नि होइन त्यो दिन। कुरा भन्नुभयो त चितवनमा साथीहरू स्वतःस्फूर्त माधवजी बसेको होटेलमा स्वतःस्फूर्त, म नि त्यहीँ थिएँ, स्वतःस्फूर्त चाहिँ आए साथीहरू, लड्डु बोकेर आए। खुवाउनु पऱ्यो तपाईँहरूले एकअर्कालाई भने, हामीले बडो सहज ढङ्गले ल ठिक छ यसले एउटा भावना साटासाटै हुन्छ, राम्रै हुन्छ भनेर गरियो। त्यो सोचे सम्झेर गरे नि थिएन, हामीले अर्कै प्रवृत्ति देखाउँ भनेर पनि होइन। त्यो एउटा सामान्य जित भयो, खुसी भइयो, बधाई साटासाट भयो, साथीहरूले खुसी भएर ल्याएर लड्डु खुवाए, खाइयो। यसलाई यत्रो बनाउन थालियो होइन। ओली प्रवृत्ति प्रचण्ड र माधवकुमार नेपालमा पनि देखियो भनेर भन्नेहरू पनि छन् नि। भनेको देखेँ मैले, आज पनि देखेँ, पत्र पत्रिका पनि देखेँ, मैले देखिरहेको छु। त्यस्तो चाहिँ होइन, हामी ओली प्रवृत्ति दोहोरिन दिँदैनौँ, त्यति कुरा चाहिँ प्रष्ट होस्। त्यसमा तपाईँ र माधवकुमार नेपालको बिचको जुन एउटा सम्झौता, सहकार्य र एकता चाहिँ सदा रहिरहन्छ, तपाईँलाई विश्वास छ? तपाईँहरू मिलेर जान सक्नुहुन्छ भविष्यमा? अब मैले अघि भने नि एउटा व्याख्या, तपाईँले यदि ध्यान दिनुभयो राम्रोसँग भने मेरो व्याख्याभित्र त्यसको उत्तर छ कि माधवजी र म पञ्चायत विरोधी आन्दोलन 40को दशकदेखि सँगै छौँ। सहकार्य पञ्चायतलाई कसरी तानाशाहीलाई फाल्ने भन्ने बेलामा हामी यति धेरै बैठक बसेका छौँ, यति धेरै छलफल गरेका छौँ, र हाम्रो छलफलबाट माधवजी कस्तो मान्छे भन्ने पनि मलाई त्यति बेला राम्रो थाहा भयो, मेरो बारे नै मलाई थाहा भयो। जनयुद्धभरि पनि सबभन्दा बढी अन्तर्क्रिया कसैसँग भने माधव नेपालसँगै हो। कसरी युद्धलाई शान्तिमा ल्याउने, शान्तिलाई संविधानमा लैजाने, संविधानलाई गणतन्त्रमा लैजाने भन्ने कुरामा सबभन्दा बढी बहस गरे नि उहाँसँग नै हो। त्यसो भएको हुनाले अहिले फेरि ओली प्रवृत्तिका विरुद्ध लडेर जानुपर्छ भन्नेमा पनि हाम्रो मिलेकै छ। यो अनि विचारमा राजनीति अहिले हाम्रो प्रतिवेदन जे छ पार्टीको एकताको बेलाको, त्यो प्रतिवेदनलाई अक्षरशः पालन गरेर जानुपर्छ भन्ने माधवजी नै हुनुहुन्छ, म पनि छु। त्यति बेला बनाएको विधान अक्षरशः पालन गरेर जानुपर्छ भन्नेमा उहाँ पनि हुनुहुन्छ, म पनि छु। यही नै हाम्रो एकताको आधार हो। यी सबै कुरा केपीले नमान्दिया हुनाले त यो स्थिति बने हो। माधवजी र मेरो मिले हुनाले यो स्थिति बन्यो। त्यसो भविष्यमा कुनै दरार आउँदैन, अब यो जान्छ यो वैचारिक राजनीतिक साङ्गठनिक विधि पद्धति भावना संस्कार सबै कारणले जान्छ भन्ने नै मेरो विश्वास। केपी शर्मा ओलीका मान्छेहरूको भनाइ छ प्रचण्डसँग माधवकुमार नेपाल धेरै समय त्यहाँ रहन सक्ने अवस्था त्यो त्यो खुराफाती तरिकाले गर्ने त उहाँको त प्रवृत्ति नै हो। ओली प्रवृत्ति भनेकै त्यही हो। मैले भने नि 11 बजे वामदेवजीलाई बोलाएर अब प्रधानमन्त्री र अध्यक्ष तपाईँ हो भन्ने, त्यही दिन 1 बजे माधवकुमार नेपाल बोलाएर तपाईँ नै त हो, अरू को छ त अध्यक्ष र प्रधानमन्त्री हुने मान्छे भन्ने, 4 बजे मलाई बोलाएर तपाईँ बाहेक त को छ र मैले त यहाँ एमालेमा नेतै नभेटेर तपाईँसँग एकता गरे हो भन्ने। यस्ता मान्छेको कुरा के भन्छन् भने उनले फुटाउनको लागि जे नि भन्छन्। यहाँ मात्रै भन्दैनन्, यहाँ विदेशी मित्रहरूलाई नि ठग्छन् यिनले, के उल्टो र पाल्टो भनेर दिमाग खराब गर्ने मान्छे हुने नि। त्यस कारण यिनका कुराले त अब यिनले त अहिले भनेको थाहा छ हामीलाई, माधवजी र माधवजी नजिकका साथीहरूलाई ल प्रचण्डको कार्यकर्ता भयो भनिदिने र दिमाग खराब गर्ने, अनि प्रचण्ड र प्रचण्डका मान्छेलाई चाहिँ बल्ल अब माधवको फेला पर्यो प्रचण्ड, अब थाहा पाउँछ माधवले कसरी चाहिँ रिङाउँछ भन्ने कुरा भनेर यता भनिदिने। यो त एउटा भनौँ न सोच र शैलीको खुराफातीको नमुना न हो।
यसो महासचिव बनाउनु तपाईँले अहिलेसम्म सक्नु भएको छैन त नेपाल कम्युनिस्ट होइन हामीले पार्टीको समस्या होइन छैन त। केन्द्रीय समिति पूर्ति गर्ने कुरा, स्थायी समितिमा चाहिँ खाली ठाउँ भर्ने कुरा, महासचिव र सचिवालयमा खाली ठाउँ भर्ने एकैचोटि गर्दैछौँ हामी। त्यो हामीलाई कुनै त्यस्तो समस्या परेर होइन। हामी पहिला यो आन्दोलनलाई प्राथमिकता दिउँ, आन्दोलन सकेपछि र त्यहाँ जित भएपछि, जित हुन्छ भन्ने त हामीलाई थियो नै, जित भएपछि गरौँला भनेर अब हामी सुरु गरेका छौँ। अस्ति 77 जिल्लाको हामीले टुङ्ग्याइदियौँ। कुरा भन्नु हो त त्यो टुङ्गिन्छ, त्यो समस्या हुँदैन। त्यसो भए अब केपी शर्मा ओली प्रधानमन्त्री भइरहन सक्नुहुन्न होइन नेपाली राजनीतिमा, सम्भावना छैन। जति हुन खोज्नुहुन्छ उहाँको साख त्यति सिद्धिन्छ। जति उहाँले छोड्नु भएन, तपाईँले हटाउन सक्नु भएन भने, त्यस्तो संसदमा अविश्वासको प्रस्ताव पारित भएन भने त्यस्तो हुन्छ, हुँदैन, त्यस्तो हुँदैन। संसदमा पहिला उहाँले छोड्नु पर्थ्यो, छोड्नु भएन। उहाँ फेस गर्नु भन्नुभएको छ, संसद फेस गर्ने, संसद फेस गर्नुहोस्, हामी बहुमतद्वारा उहाँलाई निकाल्छौँ। तपाईँहरू बहुमत पुग्छ। नेपाली कङ्ग्रेस साथ नदिँदा पनि पुग्छ होइन, नेपाली कङ्ग्रेस साथ दिन्छ, जनता समाजवादी पार्टीले पनि साथ दिनै पर्छ, किन मुद्दाको कारणले दिनै पर्छ। तर अङ्कगणितको कुरा गर्दा तपाईँहरू आज कमजोर हुनुहुन्छ नि त। फेरि पनि हामी कमजोर छौँ भन्ने लागेको छैन। केपी शर्मा ओलीको रणनीतिले तपाईँले राम्रोसँग बुझ्नु भएको छ। उहाँ त एकपछि अर्को रणनीति बनाउने नेता हो। उहाँ होइन रणनीति बनाउने नेता होइन, एकपछि अर्को घात गर्ने, एकपछि अर्को बेइमानी गर्ने मान्छे हो उहाँ। कुरा भन्नु हो त। तर सत्यमेव जयते भन्छौँ नि हामीले, सत्यको नै जित हुन्छ। उहाँ सत्यको पक्षमा हुनुहुन्न। मैले जहिले नै भन्छु नि, केपीले बाजी हारिसक्नुभयो। उहाँले जति रणनीति बनाउनुहुन्छ उहाँ त्यति धस्सिनुहुन्छ खाडलमा उहाँको रणनीति, किनकि उहाँ असत्यको बाटोमा हुनुहुन्छ, निरङ्कुशताको बाटोमा हुनुहुन्छ, व्यक्तिवाद र अहङ्कारको बाटोमा हिँड्नु भएको छ। अहङ्कारको स्थिति हुने भनेको दुर्योधनको स्थिति हुने हो। कुरा भन्नुभयो। त्यसकारण उहाँ हारिसक्नुभयो बाजी। जुन दिन उहाँले मेरा विरुद्ध चाहिँ सम्पूर्ण हमला, जसले यो परिवर्तनको निम्ति योगदान गर्यो, शान्तिको निम्ति योगदान गर्यो, लोकतन्त्रको निम्ति योगदान गर्यो, संविधान बनाउन योगदान गर्यो, त्यसलाई सिद्ध्याउँछु भन्दै हिँड्नुहुन्छ उहाँ। त्यहीँ हार्नुभयो उहाँले बाजी। कुरा भन्नुभयो। मैले एकछिन यसो हारे जस्तो देखेँ नि, मैले त जितिसकेँ। तपाईँले त प्रधानमन्त्री 2 पटक बनाउनु भयो त केपी शर्मा ओलीलाई, तपाईँले चिन्नु भएको छैन। होइन, अब यस्तरी चिन्या थिइनँ। होइन, यस्तो छन् भन्ने सबै त चिन्या थिइनँ मैले त। अब संविधान बनाउनेमा उहाँले नै हस्ताक्षर गर्नुभयो भनेपछि संविधानलाई मान्नुभयो भन्ने बुझेँ नि त। पार्टी एकता गर्न नि सहमत हुनुभयो, अनि राजनीतिक प्रतिवेदनमा हस्ताक्षर गर्नुभयो। माओवादी आन्दोलनले नै नेपालमा राजनीतिक जागरण ल्याएको, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गमा जागरण ल्याएको, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न मुख्य भूमिका माओवादीले खेलेको भन्ने हस्ताक्षर गर्नुभएको छ उहाँले। भनेपछि त यतिसम्म मानेपछि त केपी त सच्चिए भन्ठाने। मैले आलो पालो अध्यक्ष, आलो पालो प्रधानमन्त्रीमा हस्ताक्षर गर्नुभयो उहाँले। यति भएपछि त हुन्छ भन्ठाने मैले। तर उहाँको त त्यो त देखाउने दाँत रहेछ, चपाउने दाँत अर्कै रहेछ। मैले के गरी थाहा पाउने? पछि बुझ्दै जाँदा त उहाँ त त्यही संविधानलाई सिद्ध्याउने, यही संसद सिद्ध्याउने, त्यही राजनीतिक प्रतिवेदन सिद्ध्याउने, आलो पालो नमान्ने, बरु प्रचण्डलाई नसिद्ध्याएसम्म म छोड्दिनँ भन्ने रहेछ उहाँको त मनमा त। अब मेरो त्यही गल्ती भयो, चिन्न सकिनँ नि त। अब तपाईँले चिन्नुभयो। अब तपाईँ कुनै पनि हालतमा केपी शर्मा ओलीलाई सँगै लिएर जाने पक्षमा हुनुहुन्छ। म राम्रोसँग चिने नि अब त। त्यसमा केपी शर्मा ओली नै प्रधानमन्त्री भएर फेरि पनि मध्यावधि जान सक्ने संसद विघटनको सम्भावना छ कि छैन? नयाँ प्रधानमन्त्री संसदले दिन सकेन भने त्यो सम्भावना पनि छ भनिरहेछ मान्छेले। मान्छेले भने यो पनि फेरि अर्को चाहिँ षड्यन्त्रको तानाबाना बुन्नेहरूले चाहिँ त्यस्तो पनि सोचेका होलान्, गर्न खोज्छन् पनि होला। तर अब सम्भव छैन। अब त्यो सम्भव छैन, किनभने संसदले नयाँ प्रधानमन्त्री दिन्छ। कति दिनभित्र दिन्छ नयाँ प्रधानमन्त्री संसदले? अब दिनै त मैले तोकेर अहिले कसरी भन्न सक्छु र चाहिँ, तर मलाई लाग्छ यथासम्भव छिटो चाहिँ दिन्छ। तपाईँले त हेर्नु भएको छ नि, संविधान सभामा पनि त प्रधानमन्त्री दिन नसक्दाखेरि माधवकुमार नेपालले राजीनामा दिएर 6 महिना मुलुकले प्रधानमन्त्री पाएन। झलनाथ खनाललाई तपाईँले समर्थन गरेर प्रधानमन्त्री बनाउनु भयो। अब नेपाली त्यति बेलाको डेडलक पनि मैले तोडेको हो भने त अहिले तपाईँले भन्नुभयो नि, अझ कति डेडलक हुनेवाला थियो। मैले चाहिँ सरप्राइज गरेरै चाहिँ डेडलक तोडिदिएँ हो नि त। अहिले नि तोडिन्छ, हेर्नु होला। अहिले पनि तोडिन्छ ल। केपी शर्मा ओली प्रधानमन्त्री भएर फेरि पनि संसदमा उपस्थित हुने सम्भावना छैन। यो सम्भवै छैन। नयाँ प्रधानमन्त्री मुलुकले पाउँछ, सहमतिका साथ पाउँछ। नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि तपाईँले भारतसँग राम्रो सम्बन्ध बनाउनलाई पहल गरेकै हो। तर विगतमा प्रचण्डले भारतसँगको सम्बन्धलाई सुमधुर बनाउन सक्नु भएन, अविश्वासिलो बन्नु भन्ने कुरामा चाहिँ तपाईँ के भन्नुहुन्छ? अब
यो पहिलो नम्बरको कुरा त भारतसँग नेपालको सम्बन्धलाई सुमधुर बनाउनुपर्छ, सुदृढ गर्नुपर्छ, आपसी विश्वासको धरातलमा उठाउनुपर्छ भन्ने मान्यता मैले 5-7 वर्षदेखि लगातार त्यो मान्यतामा छु। म चाहिँ भारतसँग राम्रो समझदारी नबनाइकन नेपालमा विकास, समृद्धि र स्थायित्व चाहिँ चुनौती हुन्छ भन्ने कन्भिक्सनको साथ भनेको छु मैले। र यो बिचमा जति मेरो भारतमा भ्रमण हुँदा, नेताहरूसँग भेट्दा मैले त्यही कुरा भनेको छु। र अहिले तपाईँले भन्या जस्तो कता कता प्रचण्डले भन्या जस्तो गर्न सकेन भन्ने पर्या होला, तर मेरो भनाइ के छ भने मैले त्यहाँ कुनै अर्को चाहिँ मनसायले गरेको छैन। मैले कति बेला के गर्न सकेँ, कति बेला के गर्न सकिनँ, त्यो हाम्रो आन्तरिक मामिला हो, हाम्रो पार्टीको आन्तरिक मामिला पनि हो। मैले कसैलाई अविश्वास पैदा होस् भनेर गरेका छैन। भारतप्रति नकारात्मक सोच राखेर मैले केही पनि गरेका छैन। मैले छिमेकीहरूसँग राम्रो सम्बन्ध हुनुपर्छ, भारतसँग पनि चीनसँग पनि भनेको छु। तर भारतसँगको विशिष्ट छ है, हाम्रो इतिहासले, भूगोलले, संस्कृतिले, परम्पराले, धर्मले, अर्थतन्त्रले, पानी ढलोले भारतसँगको सम्बन्धलाई राम्रो बनाउनुपर्छ भन्ने डिक्टेट गरेकै छ। तर अब भारतले म जस्तो मान्छेलाई, जसले शान्तिको निम्ति र लोकतन्त्रको निम्ति यत्रो सेक्रिफाइस गर्यो, मलाई चाहिँ अविश्वास गर्ने हुन्छ भन्ने मलाई लाग्दैन। मैले भारतमा जाँदा म प्रति करिब नेपालमा हुन्छ नि मान्छेहरूले बेला बेलामा मलाई गाली गर्छन्, बेसरीले खतम पार्यो पनि भन्छन्, तर फेरि लास्टमा नेता त उही हो पनि भन्छन्। भारतीय जनताले पनि मलाई माया गर्छन्। हेर्नुहोस्, भारतीय जनता भारतभरि नै प्रचण्ड चिनिन्छ, राम्रोसँग जनताकै तहमा चिनिन्छ। त्यहाँको मिडिया, त्यहाँको बुद्धिजीवी, त्यहाँका आम जनताले पनि प्रचण्डलाई सबभन्दा बढी चिन्छन् र माया गर्छन्, किनभने शान्ति ल्यायो। अब प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको संसदमा भाषण गर्दा युद्धबाट बुद्धतिर, युद्धबाट शान्तितिर तपाईहरुले ठुलो चाहिँ काम गर्नुभयो भनेर जो भाषण गर्नुभयो, मैले बुझेको छु त्यो मलाई नै उहाँले भन्नुभएको हो। मेरो बारेमा र नेपालको बारेमा उहाँले संयुक्त राष्ट्र सङ्घको अधिवेशनमा बोल्नुभयो, नेपालमा शान्ति विश्वकै निम्ति एउटा उदाहरण हो भन्ने स्पिरिटमा बोल्नुभयो। उहाँले त्यहाँबाट के अरे लाल किल्लाबाट पनि उहाँले हाम्रो बारेमा बोल्नुभयो। अनि उहाँले मलाई कसरी अविश्वास गर्न सक्नुहुन्छ, म त्यो कल्पना पनि गर्न सक्दिनँ। एउटा असल मित्रको रूपमा, असल छिमेकीको रूपमा त्यो अन्तत यदि कहीँ अलिअलि बादल लागेको छ, अलिअलि तुवालो लागेको छ भने पनि त्यो क्षणभरमै त्यो तुवालो फाटिन्छ, बादल हट्छ, उज्यालो हुन्छ, छ्याङ्ग हुन्छ र हामी एकअर्काको भारतीय कन्सर्न, चिन्ता, चासोलाई हामीले सकेसम्म छिमेकीको हैसियतले सम्बोधन गर्ने, हाम्रो चिन्ता, चासो र हाम्रो आवश्यकतालाई भारतले सकेसम्म सम्बोधन गर्ने, यो सम्बन्ध फेरि विकसित हुन्छ भन्ने म विश्वास गर्छु। थ्याङ्क यू सो मच प्रचण्डजी, समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। नमस्कार। ल, थ्याङ्क यू।